युट्युबमा रेकर्ड हुन्छ है केटा हो राम्रोसित व्यवहार गरेर आओ ल मेजरमेन्ट भन्ने च्याप्टर अस्ति भर्खर मैले पढाएको थिएँ अरे अलिअलि हैन अब यो यसको रिभिजन एकछिन गरौँ अनि पढ्न थालौँ अब मेजरमेन्टमा हामीले के पढाएको थियो भन्दाखेरि देखिरहेछ हैन स्क्रिन देखिरहेछ है अब यो मेजरमेन्ट भन्ने च्याप्टरमा चाहिँ हामीले के पढायो भन्दाखेरि हामीले डेली लाइफमा युज हुन्छ भनेको थियो बाइङ र सेलिङ गुड्स गर्दाखेरि युज हुन्छ भनेको थियो केमिकल म्यानुफ्याक्चर गर्नेदेखि लिएर सबै जे काम गर्नको लागि नि हामीले इन्जिनियरिङको काम गर्नको लागि डक्टरको काम गर्नको लागि जे काम गर्नको लागि पनि यो नेसेसरी छ भनेको थियो त्यस्तै अब ब्रिजहरू रोडहरू तिनीहरू सबै जे पनि बनाउनु छ तिनीहरू सबै बनाउनको लागि पनि युज हुन्छ भनेको थियो हैन अनि त्यस्तै मेजरमेन्ट भनेको खास के हो भन्दाखेरि कम्प्यारिजन अफ एन अननोन क्वान्टिटी विथ नोन क्वान्टिटी भनेको थियो जस्तै कुनै एउटा नोन क्वान्टिटी छ अरे भने चाहिँ अब त्यो अननोन क्वान्टिटीसँग कम्पेयर गर्ने अर अननोन क्वान्टिटीलाई नोन क्वान्टिटीसँग कम्पेयर गर्ने कामलाई चाहिँ मेजरमेन्ट भनिन्छ भनेको थियो हैन भन्दाखेरि जस्तै एउटा ढक छ अनि ढकसँग अर्को केही सामानहरू कम्पेयर गर्यो भने चाहिँ हामीले जोखेको भन्छ त्यसलाई अर मेजर गरेको भन्छ हैन त्यही भनेको जस्तै मेजरमेन्ट चाहिँ त्यही हो हैन अनि त्यस्तै फिजिकल क्वान्टिटीहरू भनेको चाहिँ लेन्थ मास र भोल्युम चाहिँ मेन भयो अनि हामीले फिजिकल क्वान्टिटीलाई मेजर गर्न सक्छौँ अनि फिजिकल क्वान्टिटीहरू जस्तै टाइम एरिया टेम्परेचर एक्सिलरेसन भेलोसिटी यिनीहरू चाहिँ फिजिकल क्वान्टिटीमा पर्छ भनेको थियो अनि त्यस्तै सिस्टम अफ मेजरमेन्टको बारेमा नि कुरा गरेको थियो एफपिएस सिजिएस एमकेएस एसआई युनिटहरू भनेको थियो हामीले अस्ति भर्खर पढेको थिएँ एफपिएस सिजिएस एमकेएस एसआई तिनीहरू एफपिएस भनेको फुट पाउन्ड सेकेन्डमा नापिन्छ अनि सिजिएस भनेको चाहिँ सेन्टिमिटर ग्राम सेकेन्ड अनि एमकेएस भनेको मिटर किलोग्राम सेकेन्ड भनेको थियो अनि एसआई सिस्टम चाहिँ सिस्टम अफ मेजरमेन्ट विच इज एक्सेप्टेड बाई इन्टरनेसनल कन्भेन्सन अफ साइन्टिस्ट हेल्ड इन फ्रान्स इन 1960 भनेर बनेको थियो हैन अब यति तलसम्म भएको थियो अरे अब फन्डामेन्टल र डिराइभ युनिटको बारेमा कुरा गरेको थियो यो सिस्टम अफ मेजरमेन्ट चाहिँ भन्दाखेरि एसआई युनिट चाहिँ दुई थरी हुन्छ अब फन्डामेन्टल युनिट र डिराइभ युनिटमा दुई थरी हुन्छ भने चाहिँ फिजिकल क्वान्टिटीहरू चाहिँ त्यस्तै फन्डामेन्टल युनिट र डिराइभ युनिटको बारेमा नि अलिअलि पढाएको थियो अरे हामीले फन्डामेन्टल युनिट भनेको चाहिँ अब त्यस्तै खालको युनिट जुन चाहिँ अरू युनिटसँग इन्डिपेन्डेन्ट हुन्छ भने थियो त्यस्तै अरू डिराइभ युनिट भनेको चाहिँ के त भन्दाखेरि अरू युनिटसँग डिपेन्ड हुने अरू फन्डामेन्टल युनिटसँग डिपेन्ड हुने जस्तै फन्डामेन्टल युनिट चाहिँ जम्मा 7वटा मात्र हुन्छ भने थियो देयर आर 7 फन्डामेन्टल युनिट्स ओन्ली है अब के त भन्दाखेरि लेन्थ मास टाइम टेम्परेचर इलेक्ट्रिक करेन्ट लुमिनेस इन्टेन्सिटी एमाउन्ट अफ सब्सटेन्स भनेको चाहिँ फिजिकल क्वान्टिटी भयो अब त्यो क्वान्टिटीको चाहिँ युनिटहरू चाहिँ यो यिनीहरू हो मिटर लेन्थको मिटर भयो मासको किलोग्राम टाइमको सेकेन्ड टेम्परेचरको केल्भिन इलेक्ट्रिक करेन्टको एम्पियर लुमिनेस इन्टेन्सिटी क्यान्डेला अनि एमाउन्ट अफ सब्सटेन्स मोल हुन्छ हैन अब त्यस्तै डिराइभ युनिट भनेको चाहिँ यही अब 7वटा फन्डामेन्टल युनिटहरूबाट बनेको युनिटहरूलाई चाहिँ डिराइभ युनिट भनेको थियो यो अस्ति मैले बुझाइसकेको थिएँ अब 2 or more फन्डामेन्टल युनिट्स मिलेर बनेको युनिटलाई चाहिँ डिराइभ युनिट भन्छ हैन जस्तै एरियामा हेरौँ एरियाको लागि चाहिँ मिटर स्क्वायर भनेको थियो हैन मिटर स्क्वायर भन्दाखेरि मिटर दुईटा आयो त्यही भएर चाहिँ यो डिराइभ युनिट भयो यो एरियाको युनिट चाहिँ मिटर स्क्वायर भनेको डिराइभ युनिट भयो यम दुईटा छ यो फन्डामेन्टल युनिट यम युज भएको छ हैन मिटर अनि त्यसै भोल्युमको क्युबिक मिटर हो मिटर क्युब यम 3टा भयो यसमा त्यही भएर चाहिँ डिराइभ युनिट भयो त्यसै डेन्सिटीको चाहिँ केजी पर मिटर क्युब रे अनि केजी पनि आएको छ यसमा मिटर पनि आएको छ अनि मिटर 3टा छ केजी एउटा छ त्यही भएर चाहिँ डिराइभ युनिट भयो यो जस्तै यसमा मिटर छ केजी छ यो दुई थरी फन्डामेन्टल युनिट चाहिँ युज भएको छ यसमा त्यसै मिटर र सेकेन्ड युज भएको छ यसमा लेन्थको र टाइमको युनिट युज भएको छ त्यही भएर चाहिँ डिराइभ युनिट भयो अनि माथि चाहिँ मासको र यो
भोल्युमको युनिट भन्दाखेरि जस अब लेन्थको युनिट युज भएको छ 3 चोटी हैन लेन्थको युनिट भन्दाखेरि यम 3 चोटी युज भएको छ यसमा अनि त्यस्तै न्युटन केजी पर मिटर के रे केजी मिटर पर सेकेन्ड स्क्वायर भनेको छ हैन फोर्सको युनिट हो केजी मिटर न्युटन भनेको चाहिँ केजी मिटर पर सेकेन्ड स्क्वायर पनि हो हैन त्यही भएर चाहिँ यो फोर्सको युनिट पनि के भयो त डिराइभ युनिटमा गन्यो त्यस्तै जुल भनेको न्युटन मिटर भनिहाल्यो अनि त्यस्तै यो वाट भनेको चाहिँ जुल पर सेकेन्ड अनि पास्कल भनेको चाहिँ न्युटन पर मिटर स्क्वायर भन्छ यो यिनीहरू छुट्टा छुट्टै खालको फिजिकल क्वान्टिटीको छुट्टा छुट्टै खालको डिराइभ युनिटहरू लेखेको छ अब एसआई युनिटको एडभान्टेज पनि कुरा गरेको थिएँ के अरे अस्ति यहाँसम्म सकेको थियो यसलाई एसआई युनिट चाहिँ वेल डिफाइन्ड हुन्छ भनेको थियो वेल डिफाइन्ड हुन्छ भनेको थियो अनि त्यसै एक्सेप्टेड युनिट हो यो अल ओभर द वर्ल्ड चाहिँ एक्सेप्ट गरेको छ त्यही भएर सबै वर्ल्डभरि चाहिँ एसआई युनिट चाहिँ युज हुन्छ मेनली अब घराइसी कामको लागि होइन कि साइन्टिफिक पर्पजको लागि चाहिँ युज हुन्छ जस्तै मेडिसिनहरू म्यानुफ्याक्चर गर्नेदेखि लिएर सबै जे कामहरू हुन्छ इन्जिनियरिङको जे कामहरू हुन्छ सेम अब एसआई युनिट नै युज हुन्छ भनौँ अब अरू बेला अब फुडहरू युज होला तिनीहरूको देशमा भने अब हाम्रो यो नेपालमा चाहिँ खास एसआई युनिट नै युज हुन्छ पढाइदेखि लिएर अब यो सबै कामको लागि पनि युज हुन्छ जे कामको लागि पनि तर बाहिर चाहिँ अब फुडहरू त्यस्तो एफपिएस सिस्टममा नि युज गर्न सक्छ सिजिएस युज गर्न सक्छ बाहिर अब यहाँ चाहिँ अब एमकेएस अर एसआई चाहिँ युज हुन्छ भनौँ न अनि नेपालीको लागि चाहिँ सजिलो भएको छ त्यही भएर चाहिँ अल द डिराइभ युनिट्स क्यान बी फर्म फ्रम 7 फन्डामेन्टल युनिट्स मैले माथि नै भनिहालेँ यहाँ यो सबै जे छ 7वटाबाटै मिलेर बनेको छ यिनीहरू सबै हैन यो बाहेक पनि डिराइभ युनिट धेरै हुन्छ तर यो फन्डामेन्टल युनिट चाहिँ जम्मा 7वटै मात्र हुने हो सधैँ अनि त्यो कन्ठ गरे भनेको थियो गरेन थाहा छैन अब त्यस्तै इट इज अ मेट्रिक सिस्टम भन्यो एसआई युनिट चाहिँ एसआई युनिट भनेको चाहिँ मेट्रिक सिस्टम हो भन्दाखेरि एमकेएस सिस्टम हो त्यो इट मिन्स द मल्टिपल एन्ड सब मल्टिपल्स अफ एसआई युनिट्स क्यान बी एक्सप्रेस इन पावर अफ टेन्स इट मेक्स द क्यालकुलेसन अफ भेरी बिग एन्ड भेरी स्मल न्युमेरिकल भ्याल्युज इजियर भनेको थियो अब त्यो 10 को पावरमा चाहिँ अब हामीले क्यालकुलेट गर्न सक्छौँ भनेको थियो जस्तै 1000 लेख्नु पर्यो भने अब 10 टु द पावर 3 लेख्न सकिन्छ 10 को क्युब भनेको 1000 हो अनि 1 लाख लेख्नु पर्यो भने 5वटा जिरो हुन्छ 1 मा हैन 1 अनि 5वटा जिरो भन्दाखेरि 1 × 10 टु द पावर 5 हुने भयो त्यसरी लेख्न सकिन्छ भनेको थियो अनि त्यस्तै अब हेरौँ अब नयाँ आजको मेजरमेन्ट अफ के अरे सम मेजरमेन्ट अफ एरियाको मेजरमेन्ट चाहिँ कसरी लिने त अब थाहा छँदैछ त्यो बच्चादेखि पढेको ए इज कस यल इन्टु बी यो एरिया अफ स्क्वायर भयो अनि के अरे स्क्वायर एरिया अफ रेक्ट्याङ्गल भयो अनि ए इज कस यल स्क्वायर भनेको चाहिँ यो चाहिँ एरिया अफ स्क्वायर भयो अब त्यस्तै मेजरमेन्ट अफ एरिया भनेको के त डेफिनेसनमा भन्दाखेरि द स्पेस कभर्ड बाई अ सर्फेस इज कल्ड एरिया अब कुनै एउटा सर्फेसले कभर गरेको एरियालाई के अरे सर्फेसले कभर गरेको स्पेसलाई चाहिँ एरिया भन्ने रे एरिया भन्छ अनि इट्स एसआई युनिट इज स्क्वायर मिटर स्क्वायर द एरिया अफ द रेक्ट्याङ्गुलर प्लेन सर्फेस इज क्यालकुलेटेड बाई युजिङ सेम सम फर्मुला एज फलोज भनेको छ एरिया अब थरीको चिजको थरी एरियाको फर्मुला पनि छुट्टै हुन्छ जस्तै यसमा दिएको छ एरिया अफ रेक्ट्याङ्गुलर सर्फेस इक्वल्स टु लेन्थ इन्टु ब्रेथ अब रेक्ट्याङ्गुलर सर्फेस छ भने चाहिँ लेन्थ इन्टु ब्रेथ चाहिँ त्यसको एरिया भयो एरियाको फर्मुला अनि द्याट इज ए इक्वल्स टु यल इन्टु बी अनि त्यस्तै एरिया अफ स्क्वायर सर्फेस ए इक्वल्स टु यल स्क्वायर हुन्छ किनकि के अरे स्क्वायरको सबै साइडहरू इक्वल हुन्छ त्यसैले यल स्क्वायर भन्दाखेरि लेन्थ इन्टु लेन्थ गऱ्यो भने चाहिँ यल स्क्वायर आउने भयो यल के अरे लेन्थको स्क्वायर आउने भयो ए इक्वल्स टु यल स्क्वायर त्यही भएर
अब सब मल्टिपल अफ के अरे सब मल्टिपल एन्ड मल्टिपल्स अफ यम स्क्वायर भनेको छ। अब यो 100 स्क्वायर मिलिमिटर एम स्क्वायर इक्वल्स टु 1 स्क्वायर सेन्टिमिटर स्क्वायर भन्यो। अब यो के भनेको छ त भन्दाखेरि 100 सबैमा छ अनि 1 सबैमा छ। यो सम्झिने तरिका मात्रै सिकाउन लाग्यो मैले। जस्तै मिली सेन्टी डेसिमिटर डेका हेक्टो किलोमिटर भनेर सम्झिने हो। मिली सेन्टी डेसिमिटर डेका हेक्टो किलोमिटर भनेर सम्झिने। अनि यसमा नि सेम छ, मिली सेन्टी डेसिमिटर डेका हेक्टो किलोमिटर। एकचोटि चाहिँ मैले यताबाट यता गयो, अर्कोचोटि चाहिँ यताबाट के अरे यताबाट लगेर यतासम्म गयो हैन। अब यो चाहिँ अब सम्झिनै पर्छ भन्ने छैन, जे सबै सम्झेको राम्रो। अब द एरिया अफ इरेगुलर प्लेन इज डिटरमाइन्ड बाई युजिङ अ ग्राफ पेपर। द प्रोसिडियर टु फाइन्ड द सर्फेस एरिया इज एक्सप्लेन्ड एज के भनेको छ त भन्दाखेरि ग्राफ पेपरमा चाहिँ इरेगुलर प्लेन सर्फेस भएको प्लेन एरिया इरेगुलर प्लेन भएको कुनै एउटा सामान छ अरे भन्यो भने चाहिँ अब त्यसलाई चाहिँ ग्राफ पेपरमा चाहिँ केरेर चाहिँ निकाल्न सकिन्छ त्यसको एरिया चाहिँ भनेर सिकाएको छ। अब टु मेजर एरिया अफ इरेगुलर सर्फेस एउटा ग्राफ पेपर पिस अफ पेपर चाहियो अनि यसलाई यो आधा आधा भएको चाहिँ अब यसमा बाउन्ड्री लाइन भनेको चाहिँ यो पुरै स्क्वायर भयो 1 सेन्टिमिटर स्क्वायर छ यो भन्दाखेरि त्योभन्दा आधाभन्दा कम कभर गयो भने चाहिँ त्यो नमान्ने रे, आधाभन्दा बढी और आधा मात्र कभर गर्यो भने चाहिँ त्यो 1 मान्ने भनेको छ। जस्तै पुरै कभर गरेकोलाई चाहिँ ए मानेको छ, जस्तै ए ए ए ए ए अनि आधा और आधाभन्दा बढी कभर गरेकोलाई चाहिँ बी मानेको छ। जस्तै यो आधाभन्दा बढी कभर गरेको छ ग्राफ पेपरको यो स्क्वायर सेपकोमा, अनि त्यस्तै यो पनि आधाभन्दा बढी नै छ, यो पनि आधाभन्दा बढी नै छ, यो पनि भयो, यो सबै बी लेखेको छ। अनि त्यसरी चाहिँ क्यालकुलेट भएको छ यो। अब बी लाई चाहिँ हाफ मानेको छ, ए लाई चाहिँ अब पुरै मानेको छ भनौँ न। टेक एन इरेगुलर piece of paper and draw its outline on a graph paper as shown in figure A भनेको छ। फिगर ए मा देखाएको जसरी यसरी ग्राफ बनाऊ भनेको छ त्यो इरेगुलर सर्फेस भएको अब्जेक्टको चाहिँ। अनि के भनेको छ त भन्दाखेरि काउन्ट द नम्बर अफ द कम्प्लिट स्क्वायर्स इन द एरिया बाउन्डेड बाई द आउटलाइन, लेट इट बी ए, नाउ काउन्ट दिज स्क्वायर्स विच आर कभर्ड हाफ अफ मोर देन हाफ बाई द बाउन्ड्री लाइन, लेट इट बी बी भनेको छ। अब आधा वा आधीभन्दा बढी कभर गरेकोलाई बी मान भनेको छ, अनि पुरै कभर गरेकोलाई ए मान भनेको छ हैन। पुरै कभर गरेको ए छ, यसमा आधा कि त आधाभन्दा बढी भएकोलाई बी मानेको छ। अब आधाभन्दा कम भएको यहाँ के पनि छैन हैन। अब यो यसलाई नि मान्न सकिन्थ्यो तर मानेन, यसलाई नि मान्न सकिन्थ्यो, यसलाई नि मान्न सकिन्थ्यो तर मानेन किनकि आधाभन्दा कम छ त्यो बी। अब के गर्ने भनेको छ त भन्दाखेरि do not count those squares touching the boundary line of the outline which have been covered less than half by the boundary line। बाउन्ड्री लाइन भन्दा कम छ भने चाहिँ नमान्ने रे। अब यसको क्यालकुलेसन चाहिँ कसरी गर्ने त भन्दाखेरि त्यो फिगरमा चाहिँ ए इज कस टु 5 छ, ए चाहिँ 5 वटा छ, बी चाहिँ 10 वटा छ अरे भन्दाखेरि ए प्लस बी इज कस टु 15 छ अरे। अब छ कि छैन हेरौँ त, एउटा दुईटा तीनटा चारवटा पाँचवटा, पाँचवटा ए छ, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा, दसवटा बी छ यसमा हैन। त्यसैले अब ए प्लस बी जोड्यो भने चाहिँ 15 आयो। अब 25 स्मलेस्ट रूम स्क्वायर अफ द ग्राफ पेपर have the area of 100 मिलिमिटर स्क्वायर रे। अब 25 वटा स्मलेस्ट रुम स्क्वायरको एउटा को एरिया चाहिँ 100 मिलिमिटर स्क्वायर हुन्छ अरे भन्दाखेरि एउटाको कति हुन्छ त, युनिटरी मेथड लागेको छ यसमा। 1 स्मलेस्ट रुम हैज द एरिया अफ 100 बाई 25 यता गएपछि डिभाइड हुन जान्छ 100 बाई 25 मिलिमिटर स्क्वायर भयो भन्दाखेरि 4 मिलिमिटर स्क्वायर भयो। एउटा सानो त्यो बक्सको
स्क्वायर के अरे बक्सको साइज चाहिँ 4 मिलिमिटर स्क्वायर हुन्छ अरे भन्दाखेरि सानो भन्दाखेरि त्यो a को भ्यालु चाहिँ यो a भन्ने सानो बटा देखिरहेछ नि हैन यो यसको भ्यालु चाहिँ 4 मिलिमिटर स्क्वायर को छ भनेको छ अब भन्दाखेरि त्यसमा 15 वटा त्यस्तो बक्सा छ हैन त्यही भएर चाहिँ के गर्ने त a plus b equals to 15 so 15 smallest room have the area of के त 4 into 15 हुने भयो 4 into 15 भनेको 60 मिलिमिटर स्क्वायर आएको छ अनि त्यस्तै कन्क्लुजन हेरौँ यसको कन्क्लुजन के छ भन्दाखेरि hence the area of the given irregular surface paper is 60 मिलिमिटर स्क्वायर अब 60 मिलिमिटर स्क्वायर को एरिया आयो हाम्रो यसको कन्क्लुजन चाहिँ अब यो एरिया अफ इरेगुलर प्लेन सर्फेस भनेको छ इरेगुलर प्लेन हैन अब हेरौँ मेजरमेन्ट अफ भोल्युम अब भोल्युमको मेजरमेन्ट पनि सेम हामीले एरिया लिएको जस्तै सेम हो किनकि भोल्युमको फर्मुला नि लगभग एरिया इन्टु हाइट नै हो त्यही भएर चाहिँ भोल्युम इज डिफाइन्ड एज द स्पेस अकुपाइड बाइ द बडी अब स्पेस कति स्पेस अकुपाई गर्छ त त्यो चाहिँ त्यसको भोल्युम अरे कुनै बडीको इन द एसआई सिस्टम इट्स युनिट इज क्युबिक मिटर व्हिच इज डिनोटेड बाइ मिटर क्युब स्पेस अकुपाइड भन्दाखेरि जस्तै अब जगमा तिमीहरूले पानी हाल्छ कि हाल्दैन जगमा पानी जति अडाउँछ त्यसको भोल्युम चाहिँ त्यो त्यति हो अब एरिया भनेको चाहिँ कुनै एउटा सर्फेसमा हुने भयो जस्तै अब यो ग्राफ पेपरमा हुन सक्छ जेमा पनि हुन सक्छ एरिया भनेको चाहिँ सर्फेसमा हुने भयो तलतिर मात्र छुने पोइन्ट भयो अनि यो भोल्युम भनेको चाहिँ फुल अब हाइट पनि कभर गर्ने गरी अकुपाई हुने स्पेसलाई चाहिँ अब भोल्युम भन्ने भयो त्यस्तै सब मल्टिपल्स एन्ड मल्टिपल्स अफ मिटर क्युब भनेको छ अब भोल्युमको युनिट चाहिँ मिटर क्युब किनकि यल इन्टु बी इन्टु यस भन्दाखेरि मिटर इन्टु मिटर हुने भयो त्यही भएर मिटर क्युब भयो मिटर तीनटा छ त्यही भएर लेन्थको एउटा ब्रेडको एउटा हाइटको एउटा मिटर क्रस के अरे मल्टिप्लाई गऱ्यो भने चाहिँ मिटर क्युब बन्ने हुन्छ त्यसको युनिट आयो त्यसरी अब सेम मैले अघि सिकाए जस्तै मिली सेन्टि डेसिमिटर डेका हेक्टर किलोमिटर भनेको छ हैन सेम अब 1000 यसमा चाहिँ 1000 लेखेको छ यसमा 11 राख्ने हो 1000 क्युबिक मिलिमिटर इक्वल्स टु 1 क्युबिक सेन्टिमिटर हुने भयो त्यसै 1000 क्युबिक सेन्टिमिटर इक्वल्स टु 1 क्युबिक डेसिमिटर हुने भयो अब त्यस्तै गरेर अब 1000 के अरे क्युबिक हेक्टोमिटर यस मिटर क्युब इक्वल्स टु 1 क्युबिक किलोमिटर क्युब हुने भयो अब यसमा के भनेको छ भन्दाखेरि नोटमा चाहिँ एउटा 1 क्युबिक डेसिमिटर भनेको चाहिँ 1 क्युबिक डेसिमिटर इक्वल्स टु 1 लिटर हुन्छ अरे 1 क्युबिक डेसिमिटर यहाँतिर 1 क्युबिक डेसिमिटर इक्वल्स टु के हुन्छ त भन्दाखेरि 1 क्युबिक डेसिमिटर इक्वल्स टु 1000 सेन्टिमिटर क्युब भन्दाखेरि 1000 सेन्टिमिटर क्युबको चाहिँ एउटा 1 लिटर हुन्छ अरे है त्यति चाहिँ सम्झिनु पर्यो अब यो पछि न्युमेरिकलमा काम लाग्ला यो 1 क्युबिक डेसिमिटर इक्वल्स टु 1 लिटर 1000 सीसी अर सेन्टिमिटर क्युब अर मिल लिटर भनेको छ 1000 सीसी भनेको चाहिँ सेन्टिमिटर क्युब हो अब तिमीहरूले खाने बोतलको पानी जस्तै अब 1 लिटरको बोतल छ भने चाहिँ 1000 सीसी को छ भन्ने बुझ्नु पर्यो 1 लिटरको छ भनेर बुझ्नु पर्यो अनि 1000 मिल लिटर पनि हुन्छ 1 लिटरमा त्यही भएर 1000 मिल लिटर लेखेको छ यसमा अब त्यस्तै ए को मेजरमेन्ट अफ द भोल्युम अफ लिक्विडको भोल्युम कसरी मेजर गर्ने त We use different liquid substances like water, milk, kerosene, diesel, spirit, etc. in our daily life. These liquids occupy the space when kept in the container, that is, they also have their volume. In the past, manna, pati, etc. were used to measure the volume of the liquids, but nowadays, volume of liquids is measured by using the measuring cans. The unit liter is also in use to measure the volume of liquids.
जस्तै अब हामीले डेली लाइफमा धेरै सब्स्टेन्सहरू युज गर्छौँ, धेरै सब्स्टेन्सहरूलाई हामीले युज गरेर हुन्छौँ, यो लिक्विड सब्स्टेन्सेस। जस्तै पानी खाएर भइहाल्छ, अनि त्यसै दुध पनि खाइहाल्छ, केरोसिन पनि युज गरिहाल्ला कहिलेकाहीँ, अनि त्यस्तै डिजेल युज गरिहाल्छ गाडी चढ्नको लागि, त्यस्तै स्पिरिटहरू युज गरिहाल्छ, स्पिरिट भनेको मिथेनोल। अनि केही जस्तै अब तिमीहरूले स्पिरिट के कारण केटीहरूले चाहिँ नेल पलिस रिमुभरमा राख्नको लागि युज गर्छ यो स्पिरिट चाहिँ। अनि त्यस्तै अरू डेली लाइफमा युज गर्ने धेरै थरीको छ, पेट्रोलहरू युज होला, डिजेल के अरू लिक्विडहरू चाहिँ जस युज हुन्छ भनौँ। अनि दिस लिक्विड्स अकुपाई स्पेस अकुपाई गर्छ कन्टेनरमा, कुनै न कुनै कन्टेनरमा चाहिँ राखिरहन्छ। जस्तै वाटर केमा राख्छ त, बोतलमा राख्ने भयो, अरू गाग्रीमा जेमा पनि राख्न सक्छ, फिल्टरमा। अब जुनसुकै ठाउँमा राखोस् त्यसले चाहिँ लिक्विडले चाहिँ कुनै न कुनै स्पेस चाहिँ अकुपाई गरेर हुन्छ कुनै न कुनै ठाउँमा चाहिँ। जस्तै जगमा राख्यो भने जगमा अकुपाई गर्ने भयो, मिल्क केरोसिन यिनीहरू सबैले चाहिँ स्पेस चाहिँ अकुपाई गर्छ भन्दाखेरि केही न केही भोल्युम चाहिँ छ तिनीहरूको लिक्विडको चाहिँ। अब पहिला चाहिँ माना पाथी यिनीहरूमा नाप्थ्यो लिक्विडको भोल्युम। जस्तै तेलहरू तिनीहरू गर्दाखेरि चाहिँ कति माना तेल चाहियो भनेर सोध्थ्यो पहिला, कति पाथी चाहियो भनेर सोध्थ्यो। अहिलेको जेनेरेसनमा चाहिँ अब कति लिटर तेल, हाफ लिटर कि 1 लिटर 2 लिटर कति हो भनेर सोध्छ अहिलेको जेनेरेसनमा चाहिँ। अब पहिला 10-15 वर्ष अगाडिसम्म पनि माना पाथी युज गर्थ्यो, तिमीहरूको ड्याडी मम्मीहरूलाई सोधे हुन्छ त। अनि बट नाउ डेज भोल्युम अफ लिक्विड चाहिँ हामीले मेजरिङ क्यान्सबाट चाहिँ युज हुन्छ, मेजरिङ क्यान्स चाहिँ युज गरिन्छ। मेजरिङ क्यान्स चाहिँ अब त्यसमा चाहिँ कति लिटर छ कति मिलिलिटर छ भनेर लेखेको हुन्छ, अनि त्यसको अनुसार चाहिँ नापिन्छ। अनि भोल्युम अफ लिक्विड चाहिँ लिटरमा नि नापिन्छ भनेछ। सक्यो यो 5 को। जस्तै अब मेजरिङ ग्लास भयो, भोल्युम अफ लिक्विड नाप्नको लागि चाहिँ मेजरिङ ग्लासमा चाहिँ अब लेखेको हुन्छ यतातिर कति मिलिलिटरसम्मदेखि कति लिटरसम्म भयो सबै लेखिरहेको हुन्छ यहाँ। अनि यो ल्याबमा युज हुने नै भयो, यो पनि ल्याबमा नै युज हुने सबै धेरै छ। अब मेजरिङ सिलिन्डर भनेको चाहिँ यस्तो खालको हुन्छ, यो देखेको होला ल्याबमा लग्दाखेरि। अनि यसमा पनि स्टेप वाइज अब मेजरमेन्ट लेखिरहेको हुन्छ, यसमा कति मिलिलिटर भयो कति लिटर भयो सबै लेखिरहेको हुन्छ। यो लिटरको त हुँदैन, यस मिलिलिटरको हुन्छ, आधा लिटर जतिको। अनि त्यस्तै कोनिकल फ्लास्क चाहिँ 2000 ml को छ भन्दाखेरि 2 लिटरको यो भाँडा छ यो। अनि त्यसमा नि 800 ml 1200 ml अनि 1600 ml अनि 2000 ml यिनीहरू लेखेको छ। अनि त्यस्तै यो 5 लिटरको त यो पहिला अहिले पनि छ होला सायद, केरोसिन नाप्नको लागि चाहिँ युज हुन्छ, यो पसलतिर गयो भने चाहिँ थाहा होला। अनि त्यस्तै पिपेट भनेको यस्तो खालको ल्याबमा चाहिँ युज हुन्छ, यो डुबाउँछ तलतिर डिप गर्छ पानीमा अरू कुनै केमिकलमा यो, अनि केमिकल चाहिँ यतातिर चढ्छ। अनि कति चढ्यो भनेर हेर्नको लागि चाहिँ यहाँतिर मेजर गर्ने एउटा अब लेखिरहेको हुन्छ, यस्तै खालको लेखिरहेको हुन्छ भनौँ। अनि त्यस्तै ब्युरेटमा नि सेम यस्तै लेखिरहेको छ, ब्युरेट पनि सेम अब पिपेट जस्तै टाइपकै हो हुन चाहिँ, ल्याबमै युज हुने हो। यो देखेपछि मात्रै थाहा पाउँछ तिमीहरूले के हो भनेर। यो यिनीहरू त देखेको होला, तर यिनीहरू यो देखेको छ होला। यो मेजरिङ ग्लास भयो, मेजरिङ सिलिन्डर भन्छ यसलाई। त्यसै कोनिकल फ्लास्क भयो, मेजरिङ क्यान भन्छ यसलाई। अनि त्यसै पिपेट भयो, यो ब्युरेट भयो। अब त्यस्तै द मेजरिङ भेसल्स सच एज मेजरिङ सिलिन्डर, मेजरिङ ग्लास, कोनिकल फ्लास्क, pipette and burette are used to measure the volume of liquid in laboratory. अब यिनीहरू चाहिँ ल्याबमा युज हुने छ, कुनै अब डेली लाइफमा युज हुने पनि छ यसमा। अब भोल्युम अफ वाटर कसरी नाप्छ त भनेर भनेको छ यसमा एक्टिभिटी 1.2 मा। अब कसरी हेर्नुपर्छ भोल्युम अफ वाटर नाप्नको लागि, यो के हो त, यो मेजरिङ सिलिन्डर हो, यो यसमा कसरी नापिन्छ त भनेर
भनेको छ यसमा। अब यसमा राइट वे चाहिँ के हो त भन्दाखेरि सिधा हेर्ने, ठ्याक्कै सिधा। अनि रङ वे भनेको चाहिँ यो माथिबाट हेर्ने पनि हैन, तलबाट पनि हेर्ने हैन, ठ्याक्कै यो वाटरको लेभल जहाँ छ त्यहाँ हेर्ने, यो चढेको लेभल पनि हेर्ने हैन, यो बीचतिर हेर्ने, यो ठ्याक्कै बीचतिर यता। किनकि वाटर चाहिँ यसरी कर्भ सेपमा बस्छ, मर्करी चाहिँ यसरी ठाडो कर्भ सेपमा बस्ने हुन्छ। अनि त्यस्तै मेटेरियल्स रिक्वायर्ड टु मेजर द भोल्युम अफ वाटर के चाहिन्छ भने पानी चाहिहाल्यो, अनि मेजरिङ सिलिन्डर चाहिहाल्यो, अनि बिकर चाहिन्छ खनाउनुको लागि। त्यस्तै प्रोसिडर के छ, टेक अ मेजरिङ सिलिन्डर एन्ड पोर वाटर इन्टु इट जेन्टली, observe the level of water carefully while taking reading of the water level, keep your eye straight at the water level so that the lower meniscus is focused भनेको छ। अब यसमा एउटा चीज भनेको छ लोअर मेनिस्कस भनेको छ। लोअर मेनिस्कस भनेको चाहिँ यो जस्तै यस्तो कर्भ सेपको छ भने चाहिँ यसको ठ्याक्कै बीचको पोइन्ट भन्दाखेरि त्यो दब्बेको पोइन्ट चाहिँ हेर्ने हो, दब्बेको पोइन्टको सिधा ठ्याक्कै हेर्यो भने चाहिँ त्यो यो चाहिँ लोअर मेनिस्कस भने यसलाई, यो दब्बेको ठाउँलाई। अनि त्यो दब्बेको ठाउँतिर सिधा हेर्ने भनेको, अनि त्यसबाट आएको अब्जर्भेसन चाहिँ लिने भनेको छ। अब त्यसको अब्जर्भेसन के छ त, we will find that the level of water is not plain but curved in such a way that the middle portion is more depressed than its sides. Such a curved surface is called concave surface and or lower meniscus. Read the scale showing the lower meniscus of the water level भनेको छ। वाटर लेभल लोअर मेनिस्कसमा हेर भनिहाल्यो। अब यो वाटर चाहिँ सधैँ कन्केभ मेनिस्कस बनाएर बसिरहेको हुन्छ, कन्केभ सर्फेस बनाएर बसिरहेको हुन्छ यो कन्केभ सर्फेस। केभ भन्दाखेरि दब्बेको भित्र खाल्डो भएको टाइपको हो, कन्भेक्स भनेको चाहिँ फुलेको टाइपको हो। यो फुलेको छ त छैन, यो कन्केभ छ, दब्बेको छ, त्यही भएर चाहिँ यो कन्केभ सर्फेस भयो। अनि कन्केभ मेनिस्कसमा हेरेर चाहिँ हामीले कन्केभ सर्फेस अर लोअर मेनिस्कसमा हेरेर हामीले रिडिङ लिने हो। यो कति छ होला त, यो 90, 91, 92, 92 छ यो हैन। 92 के त सीसी अर मिलिलिटर भनौँ, 92 मिलिलिटर अर 95 दिएको छ यसमा, 90 कति 95 रहेछ यो। The 95 is on man. The volume of the water is 95 cc in the measuring cylinder. Measuring cylinder में 95 cc छ अरे। Precautions के छ भन्दाखेरि आँखा चाहिँ सिधा मात्र फोकस गर्ने लोअर मेनिस्कसमा, माथिबाट हैन तलबाट हैन भनेर लेखा छ यसमा। If the eye is kept above the water level, the volume of water seems higher, and if the eye is kept lower than the water level, the volume of water seems lower than the actual value. Therefore, we should keep the eye straight to the lower meniscus of the water level. भन्दाखेरि माथिबाट हेर्यो भने बढी जस्तो देखिन्छ, तलबाट हेर्यो भने कम जस्तो देखिन्छ, त्यही भएर ठ्याक्कै सिधा हेर्ने यो लोअर मेनिस्कसमा। त्यति भनेको छ 6 मा। अब त्यस्तै नोटिस दैट all the liquids do not wet the glass. अब सबै लिक्विडले ग्लास भिज्नै पर्छ भन्ने छैन। जस्तै पानीले ग्लास भिज्छ हैन, तर यो मर्करीले भिज्दैन। जस्तै वाटर, ओइल, केरोसिन, अल्कोहल, स्पिरिट एसेट्रा वेट द ग्लास। अब ग्लास सर्फेसलाई वेट गर्छ भन्दाखेरि त्यसले भिजाउँछ। पानी राख्यो भने, ओइल राख्यो भने, अनि केरोसिन राख्यो भने, अल्कोहल राख्यो भने, स्पिरिट राख्यो भने भिज्छ त्यो ग्लास सर्फेस अर कुनै एउटा बोतल भनौँ। The liquids that wet the glass form the concave surface in the glass vessel. The eye should be focused at the lower meniscus while measuring the volume of the such liquid. अब त्यस्तो कन्केभ सर्फेस छ भने चाहिँ अब यो लोअर मेनिस्कस भनेर देखाएको छ। अब लोअर मेनिस्कसमा हेर्ने रे, सिधा हेर्ने यसरी। वाटर छ भने लोअर मेनिस्कस हुने भयो, त्यसैले सिधा तल लोअर मेनिस्कसमा हेर्ने भयो। अनि यो वाटरले चाहिँ ग्लास सर्फेसलाई भिजाउँछ, त्यही भएर चाहिँ कन्केभ सर्फेस बनेको हो भनेर भनेको छ। अनि त्यसै मर्करी डज नट वेट द ग्लास सर्फेस
The liquids that do not weigh the glass surface form a convex surface in the glass vessel. The mercury surface is more depressed at the margins or sides than the middle, which measuring the volume of such liquids. And the eye should be focused at the upper meniscus. अब जस्तै मर्करीको सर्फेस चाहिँ यसरी फुलेको छ अलिकति यो देखेको छ कि छैन यसरी अलिकति फुलेको छ वाटरको चाहिँ दब्बेको हुन्छ मर्करी चाहिँ अलिकति फुलेको हुन्छ त्यसैले फुलेको पार्टमा चाहिँ हेर्ने हो पुगेको पार्टमा चाहिँ यो चाहिँ अप्पर मेनिस्कस पनि भन्छ अनि कन्भेक्स सर्फेस पनि भन्छ यसलाई मर्करीले बनाउँछ अनि यो यसले चाहिँ ग्लास सर्फेसलाई भिजाउँदा नि भिजाउँदैन किनकि यो लिक्विड मेटल हो मेटलले भिजाउने कुरा आएन यो चाहिँ अब लिक्विड हो डाइरेक्टली त्यही भएर चाहिँ भिज्छ खै कति जान्छ अब ल अब हेरौँ मेजरमेन्ट अफ द भोल्युम अफ सोलिडको भोल्युम कसरी लिन्छ त A matchbox, a book, a brick, etc. are regular solid objects. These objects are rectangular in shape. The volume of such rectangular objects is determined by the formula volume is equal to length into breadth into height. That is P is equal to L into B into H. यो क्युबोइडको भोल्युम निकाल्नु छ भने चाहिँ L into B into H हुन्छ धेरै जसो शेपहरु चाहिँ क्युबोइड शेपमै हुन्छ जस्तै म्याच बक्स भयो सलाइको बट्टा अनि बुक पनि क्युबोइड शेपमै छ तिमीहरुको त्यसमा पनि लेन्थ नाप्न सकिन्छ ब्रेथ नाप्न सकिन्छ हाइट नाप्न सकिन्छ त्यही भएर त्यसको भोल्युम पनि सेम लेन्थ ब्रेथ हाइटलाई मल्टिप्लाई गरे भने चाहिँ निक्लिन्छ त्यसै ब्रिक पनि क्युबोइड शेपकै हुन्छ अनि त्यसको फर्मुला पनि सेम भयो त्यही भएर टु मेजर द लेन्थ ब्रेथ एन्ड हाइट अफ द रेगुलर अब्जेक्ट्स अ स्केल अर रुलर इज युज्ड अब त्यस्तो खालको के सर्फेस नाप्नु पर्यो भने चाहिँ लेन्थ ब्रेथ हाइट तिनीहरु नाप्नु पर्यो भने चाहिँ रुलर युज हुन्छ भने अब यसको आजलाई चाहिँ यो सल्भ न्युमेरिकल प्रब्लम सम्म गरौँ अलिकति द लेन्थ अफ द म्याच बक्स इज 5 सेन्टिमिटर ब्रेथ 3 सेन्टिमिटर एन्ड थिकनेस हाइट इज 2 सेन्टिमिटर फाइन्ड इट्स भोल्युम भनेको छ जस्तै तिमीहरुले म्याथमा नि गरिसक्यो होला सायद लेन्थ अफ म्याच बक्स चाहिँ 5 सेन्टिमिटर छ अनि ब्रेथ चाहिँ 3 सेन्टिमिटर रे थिकनेस भन्दाखेरि हाइट इज कस 2 सेन्टिमिटर छ अरे भन्दाखेरि अब त्यो म्याच बक्सको चाहिँ भोल्युम निकाल्नु भनेको छ अब गिभनमा लेख्ने सोलुसनमा लेन्थ चाहिँ 5 सेन्टिमिटर छ ब्रेथ 3 सेन्टिमिटर हाइट 2 सेन्टिमिटर भनेको छ भोल्युम कति छ थाहा छैन त्यही भएर वाट अनि वी हैव भोल्युम P इज कस टु L into B into H इज कस टु L भनेको 5 छ B भनेको 3 छ H भनेको 2 थियो यता राखे 5 into 3 15 into 2 30 सेन्टिमिटर क्युब चाहिँ कसरी आयो भन्दाखेरि 3टा सेन्टिमिटर मल्टिप्लाई गरेकोले सेन्टिमिटर क्युब आएको भयो देयरफोर द भोल्युम अफ द म्याच बक्स इज 30 सेन्टिमिटर क्युब यति निकाल भनेको छ सक्यो अनि देयर आर सम अब्जेक्ट्स हुज अल साइड्स आर इक्वल इच अब्जेक्ट्स आर कल्ड क्युब्स अनि द भोल्युम अफ सच क्युब्स इज डिटरमाइन्ड बाइ द फलोइङ फर्मुला भनेको छ यो भोल्युम अफ क्युबको फर्मुला त सबैलाई थाहा होला यल क्युब भोल्युम अफ क्युब इक्वल्स साइडको क्युब इक्वल्स टु B इक्वल्स टु यल क्युब L into B into H सेम भयो यल र B H सबै सेम भएकोले चाहिँ यल क्युब भएको हो त्यति हो अब यो चाहिँ अब भोलि पढौँला ल आजको होमवर्क भनेको यो फर्मुलाहरु कन्ठ गरे ल यो फर्मुलाहरु सबै कन्ठ गर्ने अनि यो रेड वाला हुन्छ सर है लेख्ने है यो डेफिनेसनहरु लेख्ने अनि फर्मुला कन्ठ गर्ने ल आजलाई त्यति नै हो होमवर्क भनेको है त ल कतिको बुझ्यो आजलाई आज अलि ल ठिकै छ यो हेर ल पछि नबुझ्यो भने चाहिँ है
सर मेजरमेन्ट देखि हामीले डेफिनेसन लेख्दै जाने हो डेफिनेसन लेख्दै जाने मेजरमेन्टदेखि पुरैको डेफिनेसनहरू के छ सर रेडियन कन्ट गर्ने होइन कहाँ लेख्ने हो र लेख्ने अनि कन्ट गर्ने दुवै आ है त पहिला लेख्ने अनि कन्ट गर्ने है त ल आजलाई यति नै गरे है त ल त बाई बाई सबैलाई बाई हैव अ गुड टाइम टाटा ओके सेम टु यु टाटा। बाई बाई टाटा बेबी कुछ भी हाँ टाटा टाटा तेरा लड़का आता था ल बाई बाई सिमन र को हो यो